I wanna see the light. I wanna see the light in your eyes. Hello, welcome back to my channel. आज चाहिँ म हरेकुटा जाँदैछु। यहाँ एउटा झरना छ भने झरना हेर्नुको लागि साथीहरूसँग चाहिँ अब पढ्नु हुनुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। कस्तो लाग्छ फिडब्याक चाहिँ दिनु होला र मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु। साथमा चाहिँ बेल आइकन अन गरिदिनु। एट द सेम टाइम लाइक कमेन्ट सेयर पनि गर्न सक्नुहुन्छ। ओके, नेक्स्ट स्टार्ट अफ व्लग है त गाइस। Say you always notes, baby, but you never answer. Cause I was here with the others. Ooh. I put those times when you really love me, but those times were really far away. हामी जान लागेको चाहिँ छहरे खोला हो। यो चाहिँ पर्वत र स्याङ्जाको सिमानामा साथीहरू अगाडि गइसकेका छन्, कोही पछाडि छन्, कोही यहाँ अगाडि छन्। है बाटो चाहिँ अफरोड नै छ, पानी आइरहेको छ, त्यही पनि हामी हिँडिरहेको छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, कस्तो हुन्छ आफ्नो फिडब्याक चाहिँ दिनु होला है गाइस। ओ सेट, यहाँ चाहिँ झर्नुपर्छ भाइ। यहाँ हाम्रो गाइजहरूको चाहिँ आज बाइक अड्किएको छ होइन। बाइक होइन, अब यस्तो छ बाटो होइन, गाउँघरको होइन। खतम छ। आम्मा यहाँ बाटो चाहिँ लास्ट छ यार। आज 1 महिनापछि ल कति भयो यार मैले बाइक नचलाएको यार। बल्ल आज झिकेर हिँडेको, त्यति चाहिँ चलाउन कन्फिडेन्ट पनि आएको छैन। यो अफरोडमा त त्यति चलाउने बानी पनि छैन, त्यही भएर चाहिँ अलिकति गाह्रो भइरह। तै पनि ढुक्क गइन्छ जानु त। साथीहरू अगाडि छन् है। बाटो चाहिँ यहाँ अलिक गाह्रो नै छ। त्यो लट्टे भाइ छ अगाडि यहाँ। ठिक छ नि केटा हो। यो चाहिँ यो मर्ती खोला आउँदै हामी चाहिँ ठोक्यो यहाँ गाइस। बाटो लास्ट अब चाहिँ ठोक्यो यहाँ। यो चाहिँ बाटो खन्दै थियो, यो बनाउने क्रममा छ गाइस, त्यही भएर चाहिँ एकदम गाह्रो छ। ल लड्कीहरू पनि रहेछन् बाटो बाटोमा। यो त अति भयो कि है भाइ। बाटो चाहिँ यस्तो बाटो हिँड्नुपर्छ गाइस। हेर्नु बाटो चाहिँ लास्टै छ हो। बाटो चाहिँ अब म त धेरै पछि चलाएको बाइक, डर लागिरहेछ। यो भाइहरू त एकदम मूर्ख छन् चलाउनुमा, टेन्सन हान्छ यिनीहरू त। जय शम्भु। हामी चाहिँ अब यो हातेमाल चोकमा यो पयौँ गाउँपालिका हो आउँदैछौँ, त्यो बजार आउँदैछ गाइस। भिडियो चाहिँ हेर्नु है गाइस। यो पर्वतको ठाउँ हो यो। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज गिभ योर फिडब्याक गाइस। तल ड्रप योर कमेन्ट विथ फेभरेट इमोजी है गाइस। I never saw it coming. I couldn't read the signs. I don't know why I left you in this time. I must be blind. I guess I couldn't trust you, 'cause all you did was lie. Oh no, I have to keep you off my mind 'cause of you.
अब चाहिँ हिँड्नुपर्छ किनकि I'm wired up. I don't want you. It's time for you to go. Oh, you. I don't want you. It's time for you to go. गाइस अब चाहिँ हामी लाग्यो है बाटो पनि अब सजिलो आयो अलिकति यो बाटो दामी छ बाटो है त्यो अगाडि दौडिरहेको त्यो पावर देखाइरहेको छ तिनीहरूले Like a bird on a tree, I'm just sitting here. नत्र स्कुटरलाई छोडिहाल्छ नि यार यस्तो बाटोमा I got time. It's clear to see यो छवटा खोला हाम्दैछ छवटा त from up here. The world seems small. भाइ हेर राम्रो गर है We can sit together. It's so दामी beautiful. भइरहेछ है यत्रो मजा आइरहेको है मलाई चाहिँ किनकि अब यत्रो साथी पहिल्यै भेट भएको थिएन फर्स्ट टाइम हो गाइस यो अहिले लकडाउनबाट सब भेट भएको छ पोखरा काठमाडौँ वालिङ बुटो गएको छ कति भेट भएको छ एकदम खुसी लागिरहेको छ गाइस है त्यसरी ट्राभल गर्न पाएको थिएन दुःख गाइस अब म भ्लग बनाउँछु गाइस कति समय हेर्नु होला यो भ्लगको चाहिँ माया गर्छु त गाइस किनकि अब यो मेरो गाउँको साथीहरूसँग पहिलोचोटि भ्लग अब भेट हुँदैन सबै चाहिँ आफ्नो काममा व्यस्त हुन्छ है Sometimes you यो need to हामी go. चाहिँ सर्ट ट्रिप नै भनौँ यो थोरै एक घन्टाको बाटो हो खासगरी चाहिँ आनन्द आइरहेको छ घाम लागिरहेको छ गाइस कतितिर ठन्डै छ Around you, from a distance you can tell. हामीलाई उल्टो भान देखाउँ You and me were meant to be यो चाहिँ अझै खोला हो गाइस in the great outdoors, ओके ओके forever free. You and me meant to be in the great outdoors, दामी forever अति free. दामी गाइस है यस्तो रमाइलो त लाइफ नै हुन्न होला गाइस है युवराजीको फर्स्ट घुम्ती गाइस हो यो आज गाइस तपाईँहरूले नसोचेको नयाँ भिडियो बन्दैछ गाइस एकदम ढुक्क हुनुहोस् यो चाहिँ यहाँ हामी यो वालिङ जाने बाटो हो पर्वतदेखिको बाटो हो बाटो त राम्रो छ गाइस अहिले अगाडि उतापट्टि चाहिँ पिच गर्दैछ त्यही भएर बाटो अलिकति गाह्रो भएको हो सुरुमा यतापट्टि बाटो त बवाल दामी छ गाइस केही फरक पर्दैन जस्तै पानी आउँदा पनि हिँड्न सकिन्छ दामी गाइस दामी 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 गाइस अब यहाँबाट चाहिँ हामीले अफरोड लानुपर्छ गाइस ओ ब्रेक थामेन अलि उचाल्यो बिस्तारै बिस्तारै बेटा बिस्तारै मजा आइरहेको छ पानी खान पानी खाएर खाने हो ल ल हाम्रो पानी खाने जक्सन हो केटा हो ल बोली नफुट्ने मान्छेको भ्लग बनाउँछु फेरि कमेन्टमा फेरि छोरै जाने यो बाटो त नि यो बाटो त गइतिर आएर किन गाडी हो काकु भन्ने डाँको केही दिनु छ तिम्रो चिसो हो मोटे मिक्सोको भाइ हो पानी चाहिँ ढुक्का खान्छन्
ओ गाइस यार यहाँ कस्तो रहेछ बाटो त कति डर लाग्दो बाटो रहेछ यहाँ त तर पनि गाइस चलाइन्छ है क्या बाइकको जस्तामा पनि डर लागे पनि मरुभूमि जस्तो रहेछ यहाँ त ओ सेट बिस्तारै हिँड्नु भयो यहाँ त लास्ट चाहिँ के भयो यसलाई पार्टी हान्दिउँ म यसलाई हो यार हो बेटा त पछि हिँड्नु बुधो जाउँ अघि बुधो अघि जाउँ किन पहाड हिँड न ओ गाइज हेर्नु बाटो कस्तो गाह्रो छ है तर यो गाह्रो चाहिँ तपाईँहरूले क्यामेराको स्टेबलाइजेसन छ त्यसले चाहिँ देखिँदैन तर स्टेबलाइजेसन अफ गऱ्यो भने क्यामेराको चाहिँ डेन्जर गाह्रो छ बाटो गाइज यो है कन्ट्रोलले बस है ओ छ हात गयो उता अर्को के यो यार तलतल हाल्नु पर्ने कि मलाई हेलो कताबाट हो त्यही झर्ना हो एउटा झर्ना सुरुवात भयो है के भयो काले भित्रको कहाँ यहीसम्म आएको हो र के यही हेर्न आएको के झर्नमा आएको ए हो यहीँ आएको के दाइ ठिक छ लास्ट ल ल दाइ भाइ झरा यार दाइ फर्किनु भयो तर गाइस बाटो लास्ट यार यस्तो बाटो यार बर्खाको टाइम है गाह्रो छ यार आम्मामा दामी छ त गाइस यार
पौडिन जान्छ ल जाम लक्ष उनले खाइले हैन हैन एउटै लक छैन कोरोनालाई डिटोलले भगाउँछ डिटोलले यता हिँड्नु छ है ओ अति दामी गाई चाहिँ झर्ना चाहिँ है क्यानोनिङको लागि दामी छ यो ठाउँ चाहिँ तपाईँ आउनु होला सब जाडो भयो रुचि हेर हिलो हिलो भयो मजा आइरहेको कस्तो दामी छ हेर्छ गाइस क्यानोनिङको लागि चाहिँ बबाल ठाउँ यो चाहिँ हिउँ तर चाहिँ हिउँदमा चाहिँ सुक्ने रहेछ यहाँ चाहिँ पानी नै हुँदो रहेछ है भाइ के छ चिकिन रहन्छ दामी छ यार यहाँबाट उता जानु चिसो छ यार के असिनाले हाने जस्तो भयो सरकार त्यस्तै महसुस भयो आकाशबाट सिधै थ्याङ्क यू सो मच गाइज है गाइज तपाईँ यो हामी हेर्न आएको चाहिँ झर्ना हो यो स्याङ्जामा पर्छ होला गाइज है तपाईँलाई कस्तो लाग्यो है अब आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला अब यति नै हो गाइज आजलाई भ्लग चाहिँ क्लोज गर्नु होला I never saw it coming. I couldn't read the signs. I don't know why I let you in this time. I must be blind. I guess I couldn't trust you. गाइस अब चाहिँ हामी लागेको अब के भिडियो यति नै है अब भिडियो अन्तिमसम्म हेर्नुभयो होला इन्जोय गर्नुभयो होला तर यहाँको झर्ना चाहिँ दामी छ गाइस है आउनु होला तपाईँहरूको हेर्नुको लागि र च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है थ्याङ्क यू सो मच गाइस है अहिलेसम्मलाई भिडियोहरू सपोर्ट गर्नुभएको ल ए भाइ हिँडेको अब हाम्रो फेरि अर्को ठाउँमा झर्नी सुरु रहेछ है कहाँ जाने भाइ हामी सोरेक मैदान हो भाइ ल गाइस रक है अब हाम्रो सोरेक मैदान हुँदैछ अब हाम्रो टुर भनेको अब है गाइस ल भाइ सोरेक मैदान गाइस अब चाहिँ है आज सुरु गर्नु एकदम बिन्दास सोलो